Hello and what's up everyone guys, it's me Saukat and welcome back to my channel STD vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन। म काठमाडौँबाट फर्केर आएर आज दिदीको घर जाँदैछु हामी टिका लगाउनको लागि। पछाडि दादा पनि छ। आज भाइटिका हो नि त। अरू बेला चाहिँ हाम्रो घरमा लाइन्थ्यो, यसपालि चाहिँ दिदीहरुको घरमै सबैजना उतै जम्मा भएर उतै लाउने रे भन्ने कुरो भयो। ल ठिक छ भनेर हैन। सुनसान छ त बाटो त, के हो पुरै यार। ल हामी चाहिँ दिदी घर आइपुग्यो हैन। अब दिदी के पाक्यो भन्नु त ल यहाँ। ए अनि किचनको मान्छे कस्तो हुन्छ त। अब दिदीहरुले टिका नला खान्न हुने होला है। हुन्छ मटर पनीर हुन्छ। तपाईहरुले नि हुन्छ? हामीले चाहिँ हुँदैन। त्यही त कस्तो फाइदा हुन्छ, हामीले चाहिँ हुन्छ। यो भेजिटेरियन वालालाई यस्तो नहेर्ने दाल भेज नहेर्ने कहिले मासु खोइ या चिकन ओ यत्रो भरा भरा एकदम भोक लागिरहेछ। हाम्रो खानुहुन्छ, हामी खाने हो, दिदीहरुले खानु हुँदैन रे। भाइहरुले हुन्छ। भाइटिका हो नि त आज भाइ जेमा खुसी हुन्छ उही काम गर्नु। अलिकति 10 हाल्दिन। मटन हो यो? हैन चिकन ए घरको। ओके ओके। होममेड चिकन। ए होममेड चिकन हम त होममेड त हो नि। अब खासा खान्छौँ एकछिनमा। अब दिदीहरु आएपछि टिका लाउनु पनि हुन्छ हैन। खोइ साइन्स दिदी साँच्ची ल हाम्रो यहाँ भागभण्डा हुँदैछ। मेरो कुन चाहिँ हो दिदी? जुन चाहिँ हो नि एउटामा आउँछ एउटा आउँछ। यो अब कति दिनलाई पुग्ने हो? हाक्को खाइ हुन्छ 3-4 दिन त। या खानै मन लाग्दैन है। निद्रा लाग्यो मलाई त। साइन्स दिदीको आउने बाँकी छ भनेपछि अनि अट्दैन होला नि त भुइँमा यत्रो सबै। भुइँमा अट्दैन होला नि त सबै त। छता बस्ने हो क्या? तरकारी त खानु पर्ला। भात त जाँदैन जस्तो दिदी। भात चाहिँ जाँदैन जस्तो होइन है। भात पनि भएको खोइ दिदीको भएको है। दिदीको भएको दिदीको भाग ए लिएर आउनु पर्छ सानो। हातैमा पानी आलो लोटामा पानी छ नि के छ? किन भएन तपाईँ भित्रबाट सेक्ने हो कि? यमराज लाउनु नदिन्छ। ओखर दिन्छ ओखर।
दुगोले बढाएर जस्तो लाग्छ बस्दा हुन्छ यो बत्ती त मरेछ त मरेछ मरेछ त्यो उसले भनेको थियो कि के छ निवेछ कि मरेछ प्रकाशको के हराएको बाटो ए हराएको वर्षहरूको के हाम्रो कथाको मोटरसाइकल त मरेछ भनेको अलि भएको पनि जाला फेरि त्यस्तो हुन्छ है अनि गएर नपाउनु पर्छ रगत झिक्नु पर्छ तेल लगाइदिनु पर्ने त्यस्तो सुविधा भने म घरबाट ननै आउँछु गुलाब जल र दुधले खड्कामा राखेर नुहाउनु पर्न्थ्यो अहिले पनि हुन्थ्यो त्यो त खड्कामा राखेर त कान्छोबाट सुरु भने कान्छी अघि नै भाइले त्यस्तो गर्नु नि तिमीले गरेको थियो भाइले गर्ने गरेर उठेर गरेर सही यस्तै हो बुढेसकाल है भाइको बुढेस मेरो भने भाइको भने हो त भाइको त अहिले जवानी पनि पुरा भएको छैन जवानी पनि सुरु हुँदैछ भाइको त मलाई तेल लाउनु भयो लगाइदियो कतिखेर तेल तताएर सानोमा जस्तो भन्ठाने हल्लाएछ फेरि लगाएको त थाहा हुन्छ नि त क्यामेरामा ध्यान थियो होला कि बाबु भन्छ भनेर यहाँ स्पेसली बनाउँछ तिनवटा पो हुन्छ है हेर्दा चाहिँ बिरालो जस्तो छ तर के को माइकको होइन हावाहरू छिक्ने हो यसमा यतापट्टि कलर भन्दा बाहिर राखेपछि गर्दैन असली के हो ओखर त त्यो असली केही छैन दाजुभाइको लागि असली चिज यही हो भन्छ यति हो कि हाम्रो पालो दिदीहरूलाई दिने लाइन के पहेँलोले रातो त्यही रहेछ तलमा सिधा चाहिँ जे होस् हुने रहेछ कि त्यो तलमा त्यही लाइन हुन्छ तै पनि सिधा तान्न सकेन कि उसले दिदीको टिका हिँड्नलाई चाहिँ ठिक रहेछ बस्नलाई चाहिँ गाह्रो कि बस्न र उठ्नु चाहिँ गाह्रो हिँड्दा चाहिँ केही हुँदैन यो चाहिँ दुध थप्नु पर्ने
होइन सबै लगाइदियो त्यहाँ माथि माथि लगाउँछ दादा सर्भिसहरू सबै हामी यसो हात लगाइदिनु मात्रै होइन यस्तो गर्नु नि पहिला भाइले टिका लगाइदिएन हाम्रो लाइन चाहिँ सकिसक्यो ए के अरे टिका चाहिँ सकिसक्यो लाइन चाहिँ यत्रो लामो बाँकी छ खोइ त अनि तर यहाँ कलर थोरै हो कि हो हरियो नि भयो त्यो पनि भयो रातो नि लाग्यो 3 4 5 6 कलर पुरै छैन कि क्या हो सातै छ त्यो एउटा झल्किने हो कि टल्किने भयो कि त्यो सितारालाई त रङै भन्न मिल्दैन नि त्यो त झल्किने झल्किने चाहिँ यो पनि नयाँ सिस्टम आयो फुल दिने कि लगाइदिने कि फुल दिने त्यो त बानी होला नि मालै लगाइदिने हुन्थ्यो पुग्छ होला नि चाहिँ एकवटा पुग्ने रहेछ ए छ माले मात्रै रहेछ उयो नि छ के अरे एउटा होइन हामीले मखमली सयपत्री लाउँदैनौँ नि त भाइहरूले नदिकन ए भइगयो नि अब त तिनजनालाई के मासु चाहिँ अहिले खाने हो बाँकी पछि खानु मासु भातमा हालेको छैन भागमा हो होइन भइहाल्यो घडी अमेरिकाबाट ल्याइदियो क्या बाबुले भनेर हेर्दा ऊ यहाँ यही हो कुन बाँकी छ डबल गरिदिनु हुन्छ है थपिदिनु भन्नाले डबल ऊ त्यहाँ छ सही महिनामा तिहार भयो बिगार्नु क्या हो अनि यही थपिदिन्छ हजुर 3 दिन 3 दिन ल खोइ तपाईँ यो माला लगाएको नि कि मैले लगाइसकेको छैन ल खाने बेला भयो अब टाबाट मेरो भएको यो आफ्नो भ्याक्सिन राख्ने ल टिका सिका पनि लगाइयो खाना पनि खाइयो अब लगभग खाएर सक्यो निन्द्रा लागिरह अब खाना खाने भन्नु भएको तर खाना खान सकिँदैन होइन हेरौँ के हुन्छ अब सो यस म चाहिँ टिका सिका लाएर दिदीको घरबाट घर पनि आइसकेको छु है म त एक निन्द्रा सुत्न नि भइसकेको थियो खाएको मस्त निन्द्रा लाग्यो मस्त सुत्दै एकछिन उठेर घर आइसकेको छु है यति हुन्छ तिहार अझै निन्द्रा लागिरह सकिसक्यो है अनि हेभ समथिङ फर यु एन्ड फर मी है सो दादा आयो नि त्यो युएसबाट होइन अनि मलाई एउटा यो स्मार्ट वाच एउटा ल्याइदियो होइन बेटर देन द्याट है त्यो भन्दा पनि अर्को यहाँ त्यो भन्दा पनि ल्यापटप ल्याइदिएछ मलाई यो चाहिँ एकदम मलाई चाहिरहेको थियो कि लाइक त्यो अर्को एकदम हेभी ठुलो है अनि त्यो पाठ पूर्जा पनि अलग हुन लागिसक्यो त्यसको है ल्यापटप पनि दामी कलरको एकदम ल्याइदिएछ थ्याङ्क यू सो मच दादा है अनि त्यही हो ल
तिहार पनि मनाइहाल्यो तपाईँहरूको तिहार कस्तो हो मेरो तिहार राम्रै भयो यति भन्दै मेरो आजको भिडियोलाई इन्ड गर्दैछु है भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त बाइ सी यु इन नेक्स्ट भिडियो